अर्को अक्षरमा जाउँ मेम मेम भन्ने अक्षर यो कसरी लेख्ने त मेम र मेम अक्षर बाट चाहिँ म आवाज आउँछ म आवाज दिन्छ यसले यसको लेख्ने तरिका के हो त यस्तो यस्तो यो ट्रायंगल बना जस्तो तर नजोड्ने त यता कुनामा नजोड्ने है अलिकति ग्याप छ अनि यता जाने टुप्पो एउटा निकाल्ने थाहा भयो सबैलाई यसलाई के भन्छ मेम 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 आवाज यसले दिन्छ म आवाज दिन्छ भनौं मेम र मेम त्यसरी हामी लेख्छौं फेरि पनि लेखौं यस्तो माथि सिधा यस्तो तर यहाँ नजोड्ने एउटा टुप्पो यसरी निकाल्ने यसलाई भन्छ हामी भन्छौं मेम मेम अनि तपाईले प्र्याक्टिस गर्नुहोस् ट्विंक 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 हैन अनि टुक्क अलिकति ट्विंक ट्विंक टुक्क अलिकति यो भयो मेम अब मेम अक्षरको चाहिँ अर्को एउटा के छ त हामी ध्यान दिनुपर्ने यो मेम अक्षर कुनै शब्दको अगाडिबाट सुरु भयो भने यस्तो देखिन्छ तर यो मेम अक्षर चाहिँ कुनै शब्दको अन्तमा लास्टमा आयो भने अब अगाडि र पछाडि भने के हो जस्तो भनौं मैले लाई या बास भन्ने शब्दले विचार गरौँ स यो पनि स हैन यो शब्दको सुरुवातमा स भन्ने अक्षर छ शब्दको अन्त्यमा पनि स भन्ने अक्षर छ अब हाम्रो नेपालीमा त एउटै हुन्छ अगाडि आओस् अक्षर या पछाडि लास्टमा आओस् स नै हो यसरी नै लेख्ने हो है तर हिब्रूमा चाहिँ अलिकति फरक हुन्छ सबैमा होइन तर कुनै कुनै अक्षर चाहिँ के हुन्छ त शब्दको सुरुमा आयो भने एउटा प्रकारको देखिन्छ अन्तमा आयो भने अर्कै प्रकारको देखिन्छ है भने बुझ्नुभयो हिब्रू अक्षरमा त्यस्तो हुन्छ सबैमा त्यस्तो होइन फेरि हैन सबैमा त्यस्तो हुँदैन कुनै कुनै अक्षर चाहिँ त्यस्तो हुन्छ जस्तो अब योडमा त्यस्तो छैन अगाडि आओस् पछाडि आओस् यस्तै देखिन्छ लामेडमा पनि त्यही अगाडि आओस् पछाडि आओस् यस्तै देखिन्छ तर मेममा चाहिँ अक्षरको अगाडि आयो भने यस्तो देखिन्छ पछाडि आयो भने कस्तो देखिन्छ अन्तमा आयो भने चाहिँ यस्तो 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 एउटा बक्सा जस्तो सानो बक्सा बनाउने अनि एउटा सानो टुप्पी निकाल्ने बक्सा यस्तो थोरै टुप्पी है बक्सा यस्तो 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 यसरी यो पनि लेख्न हामीले सिक्नु पर्यो यो पनि मेम नै हो भन्दाखेरि मेम अक्षर नै भन्छ तर यो चाहिँ कहिले आउँछ त अक्षरको अन्तमा आउँदाखेरि आउँदछ यसलाई हामी सफिक्ट फर्म पनि भन्छौँ इङ्ग्लिसमा सफिक्ट फर्म यो अक्षर के अर्को रूप हो एउटै अक्षर हो तर रूप अर्कै छ यसको अनि यो रूप चाहिँ कहिले देखिन्छ त जब यो मेम भन्ने अक्षर कुनै शब्दको हिब्रू शब्दको अन्तमा आउँछ भने त्यो रूप देखा पर्छ मेम बुझ्नुभयो अक्षरको अगाडि छ भने यस्तो भयो मेम अक्षरको लास्टमा आछ भने बक्सा जस्तो भयो अलिकति टुप्पो अलिकति यहाँ छोड्न चाहिँ नबिर्सनु यो दुवै यसको रूप हामीले लेख्न प्र्याक्टिस गरौँ मेम